छ भने हाम्रो निमन्त्रणा स्वीकार गरेर गेस्टको रूपमा पहिला जो यहाँ आइपुग्नुभयो उहाँलाई हामीले प्रमुख अतिथिको रूपमा स्वागत गर्ने गरेका छौँ। त्यसकारण आजको प्रमुख अतिथि हुनुहुन्छ श्रीमती शोभा घिमिरे। उहाँलाई म मञ्चमा आसन ग्रहण गरिन अनुरोध गर्छु। आउनुहोस्। अनि शोभा घिमिरेज्यू हाम्रो समाजको एउटा प्रतिनिधि पात्र हुनुहुन्छ। तपाईँ हामी सबैको सम्मान हो र कार्यक्रम समयमा सञ्चालन गर्ने कुराको एउटा सन्देश पनि जाओस् भन्ने अभिप्रायले हामीले यो गरेको हो। हाम्रो बिचमा 3 जना अत्यन्तै विशिष्ट अतिथिहरू हाम्रो बिचमा आउनुभएको छ। उहाँहरूलाई हामीले ड्यासमा बोलाउनेछौँ एक एक गरेर। म होस्ट साथीहरूलाई उहाँहरूलाई अगाडि ल्याउन सहयोग गरिदिन अनुरोध गर्छु। सर्वप्रथम हाम्रो विशेष अतिथिमा आज सम्पूर्ण नेपाली मनका ढुकढुकी, नेपालको सिने जगतमा सबैभन्दा आदरणीय लेजेन्डरी फिगर, हास्य कलाकार, लेखक, निर्माता, बहुप्रतिभाशाली व्यक्तित्व जसलाई म राष्ट्रका अभिभावक भन्न रुचाउँछु। किनभने उहाँको प्रतिभाबाट प्रफुल्लित हुँदै त्यो मनमा उहाँले हामीलाई जुन आश्वासन, शान्ति र मनोरञ्जन दिनुभयो त्यसको साथमा म हुर्केको हुनाले र हाम्रो नेपाली आकाङ्क्षालाई उहाँले जुन किसिमले एउटा अभिभावकत्व प्रदान गर्नुभएको छ उहाँ कहिले पनि चिप्लिनु भएको छैन। अत्यन्त राजनीतिक उथलपुथलदेखि लिएर विभिन्न किसिमका अपहिभल्सबाट हाम्रो कन्ट्री जाँदै गर्दाखेरि उहाँले जो अभिभावकत्व प्रदान गर्नुभयो त्यसको सम्मानमा म आज हाम्रो बिचमा उपस्थित मदन कृष्ण श्रेष्ठज्यू, जसलाई हामीले महाजोडीको म भनेर पनि चिन्छौँ, उहाँको किताब पढ्दाखेरि पनि सिनेमा हेरे जस्तो हुन्छ। मैले महको म भन्ने पुस्तक पढेको थिएँ। अहिले पनि मलाई झलझल्ती याद आउँछ पुस्तक पढ्दाखेरि उहाँले त्यो यात्रुहरू आएको, खाना पकाएर खाएको र हरियो खुर्सानी टोकेर जिब्रो पड्काएको कुरा जुन किसिमले लेख्नु भएको छ त्यो हेर्दाखेरि पढ्दाखेरि सिनेमाको रिल नै दिमागमा घुम्छ। म आदरणीय हाम्रो राष्ट्रका अभिभावक मदन कृष्ण श्रेष्ठज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। साथमा यो मनोरञ्जनको जगतमा उदाउँदो अर्को कलाकार सराना श्रेष्ठ हाम्रो बिचमा आउनुभएको छ। म उहाँलाई पनि अगाडि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। तपाईँको ह्याप्पी हार्टको प्रोडक्सनबाट हाम्रो मन पनि खुसी भएको छ। तपाईँलाई धन्यवाद छ। अनि त्यसै गरी अर्को हास्य जगतमा साइनिङ स्टारको रूपमा रहनुभएका आदरणीय शिवहरि पौडेलज्यू पनि हाम्रो बिचमा विशेष अतिथिको रूपमा उपस्थित हुनुहुन्छ। तपाईँलाई म स्वागत गर्न चाहन्छु। ल बाँडेर लिन्छौँ भन्नुभयो है, आइसक्यो। त्यस कारण आजको कार्यक्रम एकदमै मनोरञ्जनात्मक हुनेछ। यहाँहरूले अनुमान लगाइसक्नुभयो। एकदम अन्तर्क्रिया इन्टरेक्टिभ हुनेछ। तपाईँहरू सबैलाई फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ। हामी स्टार स्कलर्स नेटवर्क भन्ने नाम तपाईँहरूले सुन्नुभएको छ होला। हाम्रो निमन्त्रणा स्वीकार गरेर तपाईँहरू हाम्रो बिचमा आज उपस्थित हुनुभएको छ। स्टार स्कलर्स नेटवर्क भनेको संसारभरका प्रोफेसरहरू
र रिसर्चरहरू शोधकर्ताहरूको एउटा विश्वव्यापी सञ्जाल हो। हाम्रो संसारभरि 2500 भन्दा बढी युनिभर्सिटिज, कलेजेसहरू, विश्वविद्यालयहरूमा हाम्रो 17,000 भन्दा बढी प्राध्यापकहरू, रिसर्चरहरू हाम्रो सदस्य हुनुहुन्छ। हाम्रो विभिन्न देशमा हरेक वर्ष एनुअल कन्फरेन्स हुन्छ। लास्ट इयर नेपालमा भएको थियो, नेपाल ओपन युनिभर्सिटीले होस्ट गर्नुभएको थियो। अनि त्यसमा प्राध्यापक नोम चम्स्कीको विशेष प्रस्तुति रहेको थियो। यसपालि इन्डियामा ओपी जिन्दल ग्लोबल युनिभर्सिटीले स्टारको कन्फरेन्स होस्ट गर्दैछ। 2 हप्तामा सुरु हुँदैछ। यदि तपाईहरुले इन्ट्रेस्ट देखाउनु भएको छ भने स्टार स्कलर्स नेटवर्कको पेजमा लाइक गर्नुभयो भने हाम्रो प्रोग्रामहरू लाइभ आएको तपाईहरुले देख्न सक्नुहुन्छ र कतिपय कार्यक्रमहरू हाम्रो भर्चुअल हुने भए हुनाले आफ्नो सुविधाबाट सहभागी हुन सकिन्छ। अनि अर्को वर्ष मरिससमा, त्यसपछि साउथ अफ्रिकामा, त्यसपछि स्पेनमा, त्यसपछि पोटेन्शियली चाइनामा हाम्रो अन्तर्राष्ट्रिय सम्मेलनहरू हुनेछन्। त हामीले के गर्छौँ त स्टार स्कलर्स नेटवर्कले भन्दा हामी रिसर्च गर्छौँ। तर रिसर्चको लागि रिसर्च गर्ने संस्थाहरू धेरै छन्। हामी रिसर्च फर सोसल ट्रान्सफर्मेसन भन्छौँ। त्यसकारण हामीले गरेको रिसर्चबाट हाम्रो समाजले के पाउने, हाम्रो राष्ट्रले के पाउने र हाम्रो दाजुभाइ, दिदीबहिनी, बा आमाको जीवनमा के प्रभाव पर्ने भन्ने विषयहरूलाई हामीले गम्भीर रूपमा इन्टेन्सनली सोध्छौँ। र हाम्रो रिसर्चबाट नेपालको लागि हामीले कम्युनिटी कलेज, पोलिटेक्निक्स र नेपालको ब्रेन ड्रेनको समस्याको समाधानको लागि एउटा ब्रेन गेन सेन्टरको स्थापनाको लागि हामीले स्टार स्कलर्स नेटवर्कको तर्फबाट रेकमेन्डेसन गरेका थियौँ र नेपाल सरकारले त्यो कुरालाई असाध्यै रिसेप्टिभ रूपमा लिएर नेपालको परराष्ट्र मन्त्रालयमा ब्रेन गेन सेन्टर स्थापना भइसकेको छ र प्रत्येक प्रदेशमा पोलिटेक्निक्स र कम्युनिटी कलेजहरूको स्थापना गर्ने, विश्वविद्यालयहरूलाई स्वतन्त्र बोर्डबाट सञ्चालन गर्ने, प्रधानमन्त्रीले विश्वविद्यालय उपकुलपति भएर चलाउने होइन, त्यो कुराको पनि सुरुवात भइसकेको छ। त्यसकारणले एकाडेमियालाई इन्डिपेन्डेन्ट बनाउने, कम्पिटिटिभ बनाउने र यङ मान्छेहरूलाई इकोनोमीमा इन्गेज गर्ने काममा हामीले नेपालको लागि मात्रै होइन, अन्य विकासशील देशको लागि पनि हामीले रेकमेन्डेसन दिने गरेका छौँ। त्यसमा हाम्रो विभिन्न इजिप्ट, मलेसिया लगायतका देशहरूमा पनि हामीले युथ इन्गेजमेन्ट कार्यक्रम को आयोजना गरिरहन्छौँ। अस्ति मात्रै मलेसियाको पेनाङ भन्ने राज्यमा भएको युथ इन्गेजमेन्टको कार्यक्रममा किनोट स्पिकरको रूपमा हाम्रो डाक्टर कृष्ण विष्टलाई बोलाइएको थियो। त्योभन्दा अगाडि इन्डोनेसियाकोमा मलाई बोलाइएको थियो। हामीले यो कामहरू गरिरहेका छौँ र हाम्रो रिसर्चबाट पाएको उपलब्धिले राष्ट्रको रूपान्तरण भइरहेको देख्दाखेरि हामी अत्यन्त गदगद हुन्छौँ। त्यो पनि हाम्रो नेपाली दाजुभाइहरूले लिड गरिरहेको संस्था जसलाई विश्वले पत्याएको छ। अनि यता अमेरिकामा झन्डै 3 लाख नेपाली दाजुभाइ दिदीबहिनीहरूले प्रत्येक दिन पसिना चुहाइरहनु भएको छ। नेपालीहरू इमान्दार हुन्छन्, ह्याप्पी हुन्छन् र हार्ड वर्किङ हुन्छन् भन्ने कुराको परिचय हरेक दिन दिइरहनु भएको छ। तर अब यो नेपालीहरूको बिस्तारै यहाँ जनसङ्ख्या बढ्दै गर्दा उहाँहरूले पाउने सबै अवसरहरू पाउनुभएको छ त? उहाँहरूले खास गरिकन यहाँको राजनैतिक अधिकारमा कतिको चासो रुचि देखाउनु भएको छ? उहाँहरूको आवाज कहाँ कहाँसम्म पुगेको छ या पुगेको छैन? यस्ता विषयहरूले पनि हामीलाई गम्भीर गराउने गरेको छ। र अब यो नेपालीलाई पोलिटिकल इन्टिग्रेसनमा अमेरिकाको मेन स्ट्रिममा समाहित गराउनको लागि भनेर हामीले एउटा संयुक्त कदम चालेका छौँ। त्यसमा NAAFA भन्ने एउटा संस्था खोलेको छ, नेपाली अमेरिकन्स अलायन्स फर एक्सन, जसको चेयर हुनुहुन्छ हाम्रो आदरणीय सभासद डाक्टर डेलिगेट भण्डारी।
ह्यारी भण्डारी जो पर्वत जिल्लाबाट, नेपालको पर्वत जिल्लाबाट यो अमेरिकामा आउनुभयो र उहाँको कथा हामी सबै नेपालीहरूको कथासँग मिल्छ। एउटा ग्यास पम्पमा, पेट्रोल स्टेसनमा राति काम गर्नुभयो, $5 पाउनुभयो कि $7 पाउनुभयो, त्यो पैसा बचाएर जहाँ छोराछोरी पढाउनु भयो, आफ्नो खुट्टा जमाउनु भयो, यहाँ अरू केही थप शिक्षा हासिल गर्नुभयो र अमेरिकाको राजनीतिमा उहाँले झन्डा गाड्नुभयो नेपालको। अहिले हाम्रो सांसद छ मेरील्यान्ड राज्यमा भन्दाखेरि हामी गर्वको महसुस गर्छौँ। त सांसद मात्रै नभएर एउटा टिपिकल अर्डिनरी सांसद हुनु नै ठुलो कुरा हुन्थ्यो भने ह्यारी भण्डारी सांसदहरूमा पनि धेरै उत्कृष्ट हुनुभएको छ। उहाँले प्रस्तुत गरेका बिलहरू नेसनली एक्लेम्ड भएका छन्। वासिङटन पोस्टमा उहाँको खबर आउँछ, न्युज छापिन्छ, न्युयोर्क टाइम्सले वाच गरेको छ। यहाँका अरू ट्रेड युनियनदेखि लिएर पोलिटिकल अवेरनेसका विभिन्न सङ्घ संस्थाहरूमा उहाँ चाहिँ नि हाई राडारमा हुनुहुन्छ। त्यस्तै गरी नेपालको लागि कुनै नीतिगत निर्णय गर्नु परेको खण्डमा यहाँको गभर्मेन्टको हाई लेभलका सेनेटरहरू, नेसनल पोलिसी मेकरहरू, थिङ्क ट्याङ्क्सहरूले उहाँलाई कन्सल्टेसन गर्छन्। हामी नजिकबाट बसेर त्यो हेर्दाखेरि हामीलाई खुसी लाग्छ। उहाँले कतिपय कुरा बहुतै गम्भीर तरिकाले कुरा गर्नुहुन्छ भने कतिपय कुरा चाहिँ उहाँले नेपाली जोक भनेर अमेरिकालीहरूलाई हँसाउनु पनि हुन्छ। त्यस कारणले यो पोलिटिकल इन्टिग्रेसनमा यस्ता केही साथीहरूको ठुलो योगदान रहेको छ र यही विषय आजको चर्चाको विषय पनि हो। नेपालमा विभिन्न सङ्घ संस्थाहरू छन्। यही बानामा हेरौँ भने नेपाली एउटा हाम्रो आकाङ्क्षाको प्रतिबिम्ब गर्ने हाम्रो सुबोध विलास पन्तज्यू हुनुहुन्छ। म उहाँको सम्मानमा एकचोटि सबैजना ताली बजाइदिन अनुरोध गर्छु। सुबोधज्यू हुनुहुन्छ। सुबोध विलास पन्त बानाको अध्यक्ष, जो बानाको घरमा आज हामी यहाँ उपस्थित छौँ। बाल्टिमोर एसोसिएसन अफ नेपालीज इन अमेरिका। रात दिन खट्नुभयो उहाँ। हामी पेन्डेमिकले घरबाट बाहिर निस्किन नसक्ने अवस्थामा उहाँ चाहिँ घर घरमा सिटामोल, थर्मोमिटर र मास्क लिएर पुर्याउने हुनुभयो। त्यस्तो अचम्मको साहस देखाउने नेपालीपन बोकेका मान्छेहरू हाम्रो बिचमा आज छौँ। उहाँहरूमध्ये धेरैजसो प्रतिनिधि पात्रहरूको छोटो छोटो कुराहरू हामी सुन्नेछौँ। म स्टार स्कलर्सको प्रेसिडेन्ट उत्तम गौली यहाँहरूलाई फेरि पनि नमस्कार गर्न चाहन्छु र यो कार्यक्रमको उद्घाटनमा तपाईँहरू सबैको सहयोग लिन चाहन्छु। उद्घाटन गरौँ है त। हामी उद्घाटन कसरी गर्छौँ भने तपाईँहरू सबैलाई एउटा पाना दिएको छ। अलिक ठुलो पाना तपाईँले घर लाने हो। एउटा सानो पानो छ, त्यसमा चाहिँ नि जेरी म्यान्डरिङ भनेर लेखेको छ। डाक्टर साहब एउटा मलाई दिनुहोस् त। अनि हाम्रो अतिथिज्यूहरूलाई पनि एउटा उपलब्ध गराउँ। यो अचम्मको कुरा के रहेछ भने अमेरिकाको राजनीति हामी बुझ्दैछौँ। एउटा प्रयोग भइरहेको छ, एक्सपेरिमेन्ट भइरहेको छ होइन। तर राजनीतिमा जहाँ पनि केही न केही गडबडी हुँदो रहेछ होइन। अनि त्यो गडबडी कहाँ छ भन्ने हामीले थाहा पायौँ भने हामी त्यसबाट अगाडि जान सक्छौँ। जस्तो लामखुट्टेले टोक्यो, हैरान पार्यो होइन। के गर्नु त, गालामा पड्काउँदै बस्दै गर्ने एउटा उपाय भयो होइन। झुल लगाएर बस्ने अर्को उपाय भयो। तर साँच्चीकै वैज्ञानिक किसिमले हामीले हेऱ्यो भने घर वरिपरिको खाल्टा पुर्नुपर्ने रहेछ क्या। त्यहाँसम्म हामी पुगेका हुन नि सिक्ने थियो होइन। गाला पड्काउँदै बस्दै ऐया गर्दै फर्किँदै होइन, उस गर्दै बसिरहेको हुन्छौँ। तर वास्तवमा लामखुट्टे कहाँबाट आइराखेको छ भन्ने कुरा पत्ता लगाउन सक्यौँ भने हामीले त्यसबाट मुक्ति पाउन सक्छौँ। त्यस्तै हाम्रो पोलिटिकल इन्टिग्रेसनमा जानको लागि हामी सचेत भएनौँ भने डेमोक्रेसीले फङ्सन गर्दैन। डेमोक्रेसी डिसफङ्सनल भइहाल्छ। त्यस कारण डेमोक्रेसी भनेको के हो भने हरेक जनताले आफ्नो अधिकार
बुझेन, कहाँ हर्डल छ, कहाँ समस्या छ भन्ने कुरा जानेन भने उसले सही छनौट गर्न सक्दैन र आफ्नो आवाज पनि सही ठाउँमा पुर्याउन सक्दैन। अनि यो अमेरिकाको राजनीतिको एउटा गजबको समस्या रहेछ यो जेरिमान्डरिङ है। अब नेपाली जेरी सम्झे पनि हुन्छ, तपाईँले कोही कोही घुमेको हुन्छ नि होइन। त्यो चुनावी क्षेत्रहरूको जुन सीमारेखाहरू कोर्दाखेरि आफ्नो आफ्नो अनुकूल पर्ने गरी घुमाइदो रहेछ। र सामान्यतया यसरी घुमाइदो रहेछ कि बहुमतमा रहेका, पहिलेदेखि नै पोलिटिक्समा हालिमुहाली गरिरहेका, रजगज गरिरहेका मान्छेहरू जो छन् उनीहरूले त्यसको निरन्तरताको लागि अधिकांश मान्छेहरूको जो अश्वेत छन्, जो इमिग्रेन्ट छन्, तपाईँ हाम्रो जस्तो खैरो छाला भएका होइन, यहाँको चाहिँ खैरे हामी हो। नेपालमा चाहिँ नि अमेरिकनलाई खैरे भन्छन् होइन, यहाँ चाहिँ हामीलाई खैरो भन्छन् किनभने हाम्रो खैरो छाला छ नि। त्यसरी हामी खैरेहरू यहाँ पछाडि छौँ पोलिटिक्समा। त्यो किन भन्दाखेरि हामी यो पोलिटिक्सको लाइन कसले तानिराखेको छ, कसरी बनाइराखेको छ र हाम्रो आवाज त्यहाँ पुगिरहेको छैन भन्ने विषयमा सोच्ने भएका छैनौँ होइन। त्यस कारण आज सोचौँ भनेको। र फेरि यो सोच्ने अधिकार हामीलाई कसले दियो भन्दा अमेरिकाको संविधानले, अमेरिकाको भोटिङ राइट्स एक्टले, यहाँको ऐनले, यहाँको कानुनले, यहाँको संविधानले सबैलाई राजनीतिक अधिकार दिएको छ। तर हामीले त्यो बुझ्न र दावा गर्न लिन जरुरी छ। त्यो लिनको लागि चाहिँ हामीले केही हर्डल्सहरू पास गरेर अगाडि जानुपर्ने हुन्छ, जो आज हामीले सुरुवात गर्दैछौँ। एउटा जेरिमान्डरिङ है त। अब जेरिमान्डरिङको भनेको के रहेछ त, यहाँ चाहिँ तपाईँले पढ्नुहोस् त। चुनावी जिल्लाका सिमानाहरू हेरफेर गराएर कुनै एक पार्टीले विशेष लाभ लिने चलखेल। अब यो चलखेलबाट चाहिँ हामीले चिन्न सकेनौँ, बुझ्न सकेनौँ भने त हामी त राजनीतिमा पछाडि पऱ्यौँ। त्यस कारणले आज हामीले यो कार्यक्रमको उद्घाटन गर्छौँ यो जेरिमान्डरिङलाई डिस्ट्रोय गरेर। त्यस कारण यो उद्घाटन हामी सबैजनाले आज संयुक्त रूपमा गर्दैछौँ है त। तयार हुनुहुन्छ तपाईँहरू? म 1 2 3 भन्छु, त्यसमाथि तपाईँले जति सक्नुहुन्छ आफ्नो क्रिएटिभ तरिकाले रिस फेर्नु होला, जति टुक्रा पार्नुहुन्छ पार्नुहोस् है, तर भैमा नफाल्नु होला। हाम्रो भलन्टियरहरू अहिले आएर कलेक्ट गर्नुहुन्छ डस्टबिनमा फाल्नु है त। सबै एकैचोटि डस्टबिनको लागि दगुर्नु पर्दैन। हाम्रो कविताजी आएर अहिले तपाईँहरूको हातबाट लिनुहुन्छ है। यसलाई मजाले एकछिन कुचाउनुहोस्, स्याहार्नुहोस्, डिस्ट्रोय गर्नुहोस्, रिस गर्नुहोस्, एकछिन यसलाई थिच्नुहोस् है। धन्यवाद छ। तपाईँहरूले अमेरिकाको राजनीतिमा यो जेरिमान्डरिङ डिस्ट्रोय गरेर आज एउटा दावा गर्नुभयो। इट विल गो अ लङ वे। हाम्रो बिचमा प्रबुद्ध वक्ताहरूले अहिले तपाईँहरूलाई यो विषयमा इन्लाइटन गर्नुहुनेछ। यसभन्दा अगाडिको कार्यक्रम नेक्स्ट वक्ता र नेक्स्ट प्रेजेन्टेसनको लागि म डाक्टर कृष्ण विष्टलाई बोलाउन चाहन्छु र त्यसपछि फेरि हामीले आलो तालो गरेर यो कार्यक्रम सञ्चालन गर्नेछौँ। अघि पनि मैले तपाईँहरूलाई भने हायर एजुकेसनको डिस्टिङ्ग्विस्ड प्रोफेसर हुनुहुन्छ डाक्टर कृष्ण विष्ट। डाक्टर साहब, हेल्प मी गो टु द नेक्स्ट स्टेप। दाइ र अरू कलाकार साथीहरू थुप्रै हुनुहुन्छ। उहाँको एउटा क्लिप चाहिँ म प्ले गर्छु, सायद यहाँ सुनिन्छ होला। हजुरआमाले त्यो लेनिनको नाम सुन्नुभएको छैन? विदेशी नेताहरूको नाम भएकोले थाहा गर्नुभयो होला हजुरआमाले। आफ्नो देशको नेताहरूको नाम त सुन्नुभयो होला नि त। हाम्रो नेपालको कुन कुन नेताहरूको नाम सुन्नुभएको ल भन्नुहोस् त? कसैको नि नाम सुनेको छैन। उसो भए हजुरआमाले त्यो महात्मा गान्धी, जवाहरलाल नेहरूहरूको नाम त सुन्नुभयो होला नि? छैन राम, छैन राम, त्यो पनि नाम सुने मैले छैन राम। अनि कसको अमिताभ बच्चनको नाम सुन्नुभएको छ त? सुनेको छु राम, सुनेको छु राम। त्यस्तै भएको छ मलाई पनि।
ठुल्ठुला किताबहरू पढेँ, अमेरिकी डिग्रीमा अङ्ग्रेजीमै डिग्री हासिल गरेँ, तर आफ्नै टोलमा को नेताहरू हुनुहुन्छ, के हुन्छन्, कहाँ समस्या पर्दा जानुपर्छ भन्ने कुरा अहिलेसम्म मलाई पनि थाहा थिएन। जबकि 10-15 दिन अगाडि यो कार्यक्रमको लागि हामीलाई प्रस्ताव आएको थियो र के रहेछ बुझ्ने क्रममा, ट्रान्सलेसन गर्ने कुरामा बल्ल पो आँखा खुले जस्तो भएको छ मलाई। हुन त मदन कृष्ण दाइले धेरै वर्ष अगाडिदेखि यस्ता टेलिफिल्म र विभिन्न चलचित्र गीतहरूको आधारमा माध्यमबाट सामाजिक विकृतिहरू र जनचेतनाका कार्यक्रमहरू शताब्दीौँ वर्षौँ गर्दै आउनुभएको छ। मिल्ने भए उहाँलाई चाहिँ नोबेल प्राइज भन्दा पनि ठुलो प्राइज दिन सकिन्छ। हामी सबै जस्टिन बिबरका फ्यान छौँ। जस्टिन बिबरले एउटा जेनेरेसनलाई चिनाउँछ भने हाम्रो मदन दाइले र अरू कलाकारहरू स्टेजमा भएकोले सारा जेनेरेसनलाई चिनाइरहेको छ। यङ ओल्ड सबै हाम्रो छ। र कुरा गर्दै जानुपर्दा अहिलेको चाहिँ सबैले फ्लायर पाउनुभएको छ र रिडिस्ट्रिक्टिङ के रहेछ यस सम्बन्धीको बुझ्ने प्रयास मैले यहाँ गरेको छु। यो मेरो प्रयास हो, सायद तपाईँहरूले मलाई पनि बुझाउनु हुनेछ होला। मैले भनिहालेँ थुप्रै त ठुला किताबहरू पढ्दा पढ्दै मैले पनि यो कुरा बिर्सिरहेको रहेछु आफैले। तपाईँहरू कतिजना पेरियलमा बस्नुहुन्छ, कतिजना पार्कभिलमा बस्नुहुन्छ, कुन जिल्लामा बस्नुहुन्छ, सबैलाई हेका छ या नहुन सक्छ। हामीले सोचेका थियौँ नेपालमा हुँदा 75 जिल्लामा कुन जिल्लाबाट आएको भनेर अहिले पनि गौरवका साथ भन्छौँ, तर हामी आफ्नो गाउँको नाम चाहिँ हामी कुन टोलमा बस्छौँ तर कुन डिस्ट्रिक्टमा छौँ भन्ने कुरा हामीलाई थाहा नहुन सक्छ होला। अथवा त्यहाँ कति मान्छे बस्छन्, कति नेपाली छन् कुन डिस्ट्रिक्टमा, कति काला छन्, कति गोरा छन्, तपाईँलाई थाहा छ? सोच्नुहोस् आफै। जम्मा मेरील्यान्डमा 8वटा कङ्ग्रेसनल डिस्ट्रिक्ट रहेछ र मलाई पनि थाहा थिएन केही समयभन्दा अगाडि कहाँ कुन डिस्ट्रिक्टमा पर्छ, मेरो नेताहरू को हुनुहुन्छ थाहा छ हामीलाई। हेरी भण्डारी हुनुहुन्छ हाम्रो सामु, सायद उहाँ नै हो कि अथवा त्यो उहाँ बाहेक अरू पनि हुनुहुन्छ भन्ने कुरो थाहा नहुन सक्छ। अब कुरो रह्यो यहाँ एउटा प्रश्न राखिएको छ, पुनः वितरण अथवा रिडिस्ट्रिक्टिङ केलाई भनिन्छ भनेर। संयुक्त राज्य अमेरिकाको संविधान अनुसार एउटै प्रकारका राजनीतिक जिल्लाहरूमा समान सङ्ख्यामा बासिन्दा हुनु आवश्यक छ। यसलाई जनसङ्ख्याको समानताको सिद्धान्त भनिन्छ। जनसङ्ख्या समानताको लक्ष्य भनेको प्रत्येक विधायकले, लेजिस्लेटरले समान सङ्ख्यामा मानिसहरूको प्रतिनिधित्व गरेको हुनुपर्छ। हामीले यहाँनिर एउटा इक्जाम्पल लिएका छौँ। मानौँ हामीसँग 20 जना भएको एउटा सहर छ। 20 जना भनेको 20,000 हुनसक्छ, तर यो एउटा सहर छ। मानौँ यो सहर हाम्रो नेपालीहरूको सहर हो अरे। यस सहरमा 5-5 जनाको एउटा चाहिँ 4 भागमा बाँड्दाखेरि 4वटा यदि हामीले काउन्सिल बनाउने हो भने, जिल्लाहरू बनाउने हो भने 20 जनालाई भाग गाउँदा 4 एउटामा 5-5 जनाका दरले रहेको हुन्छ। अनि यो छुट्याउने काम चाहिँ हामी नागरिकता या उमेरको आधारमा मानिसहरूलाई कुन ठाउँमा राख्ने भन्ने हुँदो रहेनछ। वी डु नट एक्सक्लुड पिपल बेस्ड अन द सिटिजनसिप अर एज। तर समय बित्दै जाँदाखेरि चाहिँ समान सङ्ख्या भएका जिल्लाहरू चाहिँ फरक हुँदै जाँदै रहेछन् ओभर द टाइम। किन भन्दाखेरि चाहिँ मान्छेहरू जन्मिन्छन्, मर्छन् अथवा कामको लागि अरूको लागि एक ठाउँबाट अर्को ठाउँ सर्नुपर्ने हुने रहेछ। आर्थिक समस्या सङ्कटमा परेको बेलामा मानिसहरू भाडा अथवा घरको मूल्य सस्तो भएको ठाउँमा पनि सर्न सक्छन्, जसको कारण प्रत्येक 10 वर्षको अवधिमा जिल्लाको आकार असमान हुँदै जाने रहेछ। कोही साना कोही ठुला हुँदै जाँदै रहेछन्। हेर्नुहोस्, अघि हाम्रो सहरमा 20 जना हुनुहुन्थ्यो, अहिले काहीँ 5 जनाको छ, काहीँ 8 जना, काहीँ 7 जनाको भएको छ। त्यो सहर फरक हुँदै गएको छ। त्यसपछि जनगणना हामी भन्छौँ नि प्रत्येक 10 वर्षमा चाहिँ अमेरिकी सङ्घीय सरकार फेडरल गभर्मेन्टले देशका सबैलाई गणना गर्दछ। दे काउन्ट एभ्री सिङ्गल वान। त्यसलाई हामी जनगणना भन्छौँ, नेपालमा पनि हुन्छ। जनगणना सकिएपछि प्रत्येक जिल्लामा जनसङ्ख्या बराबर बनाउन जिल्लाका सिमानाहरू पुनः कोर्नु पर्दो रहेछ। डिस्ट्रिक्ट बााउन्ड्रिज मस्ट बी रिड्रन। यसलाई नै हामीले रिडिस्ट्रिक्टिङ भनेर बुझ्नेछौँ। अब हेर्नुहोस् त, यसमा हाम्रो 6 जना भएका छन् चाहिँ अहिलेको हाम्रो सहरमा। सङ्ख्या चाहिँ बढ्दाखेरि 20बाट 24 पुगेको छ र त्यसलाई बराबर बनाउँदाखेरि 6-6मा भागमा लगाउनु परेको छ। अब कुरो रह्यो प्रत्येक जिल्लामा प्रत्येक गाउँमा फरक फरक खालका जनजातिहरू बस्ने गर्छन्। हामी पनि हेरी भण्डारीज्यूले भन्नुहुन्छ हाम्रो सायद यहाँ चाहिँ टोलमा 350 देखि 400 को हाराहारीमा नेपाली घर परिवारहरू छौँ भन्नुहुन्छ। हामी पनि त एउटा माइनोरिटी ग्रुपमा छौँ, अल्पसङ्ख्यकको सङ्ख्यामा रहेको छौँ। त्यस्तै अरू कालाहरू हुन्छन्, सेताहरू हुन्छन्, हिस्प्यानिक छन्, अरू देशबाट आएकाहरूको सङ्ख्या बढ्दै गइरहेको हुनसक्छ। त्यसैले अब यसलाई हेर्नुहोस्, यहाँनिर
हामीले त्यसलाई 4 भागमा लगाउँ। यसरी 4 भागमा लगाइयो कि जसमा चाहिँ 2 जना चाहिँ माइनोरिटी प्रत्येकमा एक-एकवटा छन्। यसमा चाहिँ यस्तो बेलामा चाहिँ के रहेछ भन्दाखेरि विभिन्न वर्गका मान्छेहरू विभिन्न राजनीतिक विचारका हुन सक्छन्। नेपालमा जस्तै यहाँ पनि थोरै पार्टी भएको हुनाले कोही चाहिँ रिपब्लिकन, कोही डेमोक्रेट्स, कोही चाहिँ इन्डिपेन्डेन्ट हुन सक्छन्। ती विचारहरू जाति, आम्दानी, मान्छे बस्ने ठाउँ र पार्टीसँग जोडिएका हुन्छन् मान्छेहरूको। प्रत्येक जिल्लाको नक्सा बनाउने तरिकाले आफूलाई मनपर्ने उम्मेदवारको छनौट गर्न वा चुनावको नतिजा नै प्रभाव पार्न सक्छ। अघि हामीले हाम्रो डाक्टर गौलीले भने जस्तै तपाईँले जेरिमेन्डरिङको कुरा भनेको थियो, च्यात्नु पनि भयो, कन्सेप्ट ठुलो कन्सेप्ट हो त्यो। The way district maps are redrawn can determine whether a group of people have the ability to elect the candidates. We are going to go for a special session come December 6th, and we are going to take the redistricting map. Basically, governor has his one map, and independent commission will have his map, and there will be the fight. It won't be easy. Like two of the professor already mentioned what gerrymandering is, and we'll be looking at it, and we'll make sure that representation matters. And let me talk a little bit history of this gerrymander. If you know or interested in history, by the way, I'm teaching American history this year, so then it's more refreshing. Jerry, governor of Massachusetts, his first name was Jerry, he had signed a redistricting plan long before. We're talking about 1812. Let me tell a little bit the history of our state. Our state was born in 1634. The Maryland General Assembly is in session since 1635, and we're going to go to 444 General Assembly session. See the history. Long before Jefferson came and they declared the independence, our state was fighting against America. You know, those civil war and stuff like that. Our General Assembly was already 150 years old. If you look at the United States, I can see the flag here, there are 13 stripes. Why there are 13 stripes? One of the stripes is our stripe, 13 original states. So we are so proud that we're in such a historical state, and I'm so proud that Asian American communities, they are choosing this Maryland and our county home every day. And Jerry had signed a redistricting plan that gave his party a big political advantage over the Federalists that time, and to a map of one particular irregular district that looked like Salamander. Then later on, artist Gilbert added a head, wings, and claws. And later on, a newspaper editor published the term, gerrymandering, and Federalists popularized the term. And in gerrymandering, what happened? Two things happened. Number one is packing. Packing is put all these opposition and draw the lines and put them in one district. In that way, it is safe for you. Another way is cracking. Cracking means you crack the opposition, right? You crack the opposition, in that way you could win. Cracking means dividing an opponent voters into other districts to weaken the opponent's voter base. And the Supreme Court has rules that congressional district must be compact and contiguous. Our job is that, right? If we don't like, as Councilman Julian Jones said, there should be a representation, and representation matters. So I'm so thankful to star scholars, two of our bright professors who have been helping our community. They are the full professor at Morgan State University. I would like to thank their advocacy. I would like to thank Common Cause, and I'm so proud that I'm Asian American, AAPI, Asian American Pacific Island Caucus. I was reached by Common Cause director, and they said, hey, delegate, you represent Asian Americans in caucus. Do you know, is anybody interested to make sure that this is translated? I'm so very thrilled that this is translated into Nepali language. And this is great
at least we know what we are doing, and there should be a voice. If you left behind, if a Nepalese American left behind, if Indian American left behind, if European American left behind, or if African American left behind, our country will left behind. It's not about Democrats. It's not about Republican. It's not about party. It's about our community. It matters. If hospitals are better, it matters. If schools are better, it matters. You ask Julian Jones and how hard they fight. It was a fight to bring middle school in my district. It was hard to fight for elementary school in our district, right? I mean, they fight every day. And thank you, Julian Jones, for whatever you are doing. And this county is one of the biggest county already. And this county is bigger than 4 other small states, even bigger than the population of Bhutan, right? And they have been fighting, and your voice matters. And I would like to thank Bana family, the president, and everybody, and all the distinguished guests. And we are here to listen to you. Whatever is important, whatever is your priority, is my priority. You can watch how we vote, and everything is public, transparent, General Assembly, and at least education matter. Because without instruction, without learning anything, you can't engage. Without engaging, you can't inspire. So that is important. So we want to see our community's commitment, character, and confidence on this thing, and we are together. And thank you so much. Honored to have my colleagues sponsoring the STAR Scholar Network. It's really an extraordinary opportunity here that we have to talk about essentially what makes America America, both in the good and the bad. And I found it, I've been trained to pay attention to phrases and clauses that don't translate. So politics are dirty, I guess, doesn't have a translation into Pali. It's an American thing, maybe. I don't know. I was supposed to be a joke. So I just thought I was asked to say a few words about the history, and it's perfect segue for Dr. Harry here, because he kind of laid the foundation on the history of gerrymandering. I'm actually going to talk for just a couple minutes about sort of the journey to what I refer to as universal franchise, which is the right to vote. It's one of the things that's really interesting as a perceived, at least, to be a white American, raised in the public school system. The struggle is not really emphasized. What's emphasized is the goal. So we learn all about how wonderful the accomplishments are, and we're not really taught to pay attention to how long and how difficult the struggle really have been. So I'm going to begin. Thank you. So my title, American Democracy in Action: The Vote. And it's interesting that it's also interesting that this information I could not find collected in one place. We have, it's sort of a symptom of America is that we have a history of the woman vote. We have a history of the African American vote, but we don't have a history of the vote. I'm like, oh, here's an opportunity for a book, perhaps, because but when you put it all together, you're really able to see how extraordinary and how lengthy the struggle is. So what I've done here is simply divided the history of the American land here into 2 parts: the British rule and the American rule. The British rule really started in not really that far from here in Jamestown. 1607 was when the first the colony was actually established that actually survived. There was an attempt to make a colony in North Carolina prior to 1607 by Sir Walter Raleigh. They did not survive. So
And then 1619, which is not on this date, 1619 was the date of the first African slaves that were brought to this country, to this continent. Now notice that 1607, the British rule ended in 1789. That's the date that is assigned to the implementation of the U.S. Constitution. Notice another couple of points to make about that is that in the Constitution, and these words remain in the Constitution of the United States, this is the document that we all live under, is that enslaved Africans counted as 3/5, talk about gerrymandering, 3/5 of a person for electoral purposes. It was deemed that because the population of whites in the South were fewer than the population of whites in the North, it was necessary to give slaves, to count them as 3/5 of a person. So that the South was more, the electoral process was more equal. In the same document, which is still present in the Constitution today, Indians were designated as not counted. Of course, that's American Indians that they were referring to. The same Constitution granted prior colonies the ability to set the voting requirement. So part of the reason why we have to continue to go through these processes, which is often a mystery to some people from other countries, even Europeans, why do we have to go through this over and over again? It's because the Constitution avoided the question altogether and said, you handle the problem, right? You deal with the voting requirement. We're not going to make a decision, except in the case of American Indians and enslaved Africans. That was decided by the Constitution. And then the states having been handed the ability to set the voting requirement, limited enfranchisement to property owning or tax paying white males. So that's hence the white gentleman farmer era. These are my titles, and it lasted from 1789 to 1865. And gerrymandering was as the year, I forget the year that you gave us, Harry, but the year was of the gerrymandering when it Jerry the Massachusetts 1830 or something. Yeah. So you see that was the era where only white men who had property for the most part could vote, and they were still playing dirty politics then. Then the Civil War occurred in 1861, and I've actually, here's my short version of the Civil War, okay, and how it came about. So the southern slave states depended upon the institution of slavery, the enslavement of Africans, politically, economically, and culturally. Their entire culture sat upon the institution of slavery. And that the southern states saw it because when Lincoln was elected. वस्तु के अरे स्थिति कस्तो रहेछ कहाँनेरि हाम्रो समुदायको चाहिँ धेरै बस्ती रहेछ कहाँनेरि आफ्नो छातीमा हात राखेर भन्नुहोस् के सपना लिएर आउनु भएको थियो त्यसका साथसाथै कतिजनाले जानुभन्दा पहिला ओरिएन्टेसन लिँदाखेरि त्यहाँ कालाहरूसँग केयरफुल हुनु भन्ने कतिजनाले सुन्नुभयो छातीमा हात राखेर आत्मसात गर्नुहोस् मैले सुनेको हो यो कुरा भनेर मैले बुझेको हो अथवा मैले ओरिएन्टेसन लिएर आएको हो भन्ने कुरा हो कि होइन हो When we go to American Embassy, when we file for the green card or other processes, kailai pani nabhayeko kura, it never happened. It did happen. We don't know if that's going to happen or not, but we have to write on everything. तैले चाहिँ जाड खाने तैले चाहिँ यस्तो क्राइम गरिस गरेनस् त चाहिँ नाजीको होस् होइनस् त चाहिँ आदि इत्यादि होस् होइनस् धर्मका विरुद्धमा मैले केही गर्ने छैन आदि इत्यादि हामीले भर्छौँ कि भर्दैनौँ भर्छौँ हामी सबैले भर्छौँ तर हामी व्यवहारमा के गरेका छौँ
इमेजिन गर्नुहोस् हाम्रो डक्टर ह्यारी भण्डारी यही हुनुहुन्छ, ब्राउन स्किन, ही इज नट वाइट लाइक मी, ब्राउन हेयर। यो देखेर हाउ मेनी टाइम्स डिड वी गेट feel ourselves discriminated? तपाईहरु कसैले विचार गर्नुभएको छ? Have you ever think about that? How many times did you ever face that? But when we go the west of the Baltimore, they are the black community, oh no, we have another mentality. But the main thing or the gist of our existence is those people. If Dr. Martin didn't have fight for humanity, we wouldn't be here. Mr. Harry Bhandari wouldn't be delegate. Have you ever seen in other countries like in America? कहीं देखेका छैनौ हामीले अमेरिकामा बाहेक। That's why it's called diversity, equity, and inclusion. We read about these, we write about these, but we forget to implement about these. We don't implement. We have our mentality. We say us, we work myself, we work individual. We don't implement. We even try to implement in the mass base. The reason I'm telling is my perspective. I don't see any NRM guests or chief of the Maryland or chief of the America who are NRM like me. They have been registered as 501c and working as what? तपाईहरु सबैलाई थाहा छ, हामी सबैलाई थाहा छ, हामी 501c3 मा रजिस्टर भएका छौं, काम के गरेका छौं? राजेन्द्र सेन्चुरी हैन, राजेन्द्र सेन्चुरी नेपाली जनसम्पर्क समितिको अध्यक्ष भइकन पनि कांग्रेसी संस्था भएर राम्रो काम गर्दा गर्दै पनि कांग्रेसी हुन्छ, राम्रो काम गर्दा गर्दै पनि एउटा दलितको छोरा हुन्छ। मेरो चिना हेर्नु भयो भने अलिकति मेरो बाबाहरु चाहिँ ब्रिटिश लाउरेकाहरु धरानको घोपा क्याम्पमा जब हङकङ जाने बाहिर जाने क्रम थियो त्यति बेला चाहिँ मेरो बाबा त्यहाँ हङकङको ब्रिटिश घोपा क्याम्पमा चाहिँ हैन काम गर्नुहुन्थ्यो। म हङकङमा धरानमा जन्मेको, संयोगवश मेरो पण्डित जसले मेरो चिना लेख्नु भयो ओपन माइन्डेड हुनुहुन्थ्यो। मेरो चिनामा त आत्रेय गोत्र पौडेल भनेर लेखेको छ बा। अनि जब म नागरिकता लिएर जान्छु त्यो चिनाले काम गर्दैन, त कामीको छोरा होस्। म पौडेल हो बाबा, चिना छ मेरो, आत्रेय गोत्र पौडेल भनेर भनिएको छ। म कसरी कामीको के त पेसाले हो भने मैले त पेसाले त म त फेरि ढुङ्गा मटर खेलाउने इन्जिनियर भएँ, त्यसपछि मेरो नाम राजेन्द्र कुमार इन्जिनियर राखिदिएँ। जब म इन्जिनियर भएर जान्छु गाउँ गाउँमा पुग्छु, ए यो त कामीको छोरा इन्जिनियर भए पनि भनेर फेरि मलाई अर्को दब्ब लाग्छ। सेम वे यहाँहरूलाई चाहिँ कथित यसरी भनौँ अहिले हामीले एक्सेप्ट गर्नै पर्छ। उपल्लाहरूले जसरी चाहिँ नेपालमा एउटा डिस्क्रिमिनेसनको एउटा व्याप्त जालो अहिलेसम्म चिर्न सकिएको छैन, त्यस्तै यहाँ हामीलाई डिस्क्रिमिनेट हुँदाखेरि हामीले कस्तो फिल गरेका छौँ? हामीले कहिले त्यो कुराहरू आत्मसात गरेका छौँ? गर्दैनौँ। हामी यो कोठाभित्र रहन्जेल मात्रै हो। इट्स ओन्ली इन दिस कन्फाइनमेन्ट। When we go out, we forget everything. Then when it comes to us, then we run to Mr. Julian, Mr. Bhandari. Oh, Bhandari sir. मलाई एउटा हामीले गर्न नसकेको हो यो, म पनि हो त्यही। मिस्टर भण्डारी अहिले हामीले कति सुन्यौँ, उहाँको अगाडि मैले प्रशंसा गरे होइन। He is rising among everybody, all the Americans, because of his ideology, his vision. तर हामी एनआरएन, म नासो अथवा जनसम्पर्क समितिको कथित पदाधिकारी अथवा प्रमुख भएर गर्न पर्ने काम उहाँले गर्दै हिँड्नु भएको छ। मैले त्यसलाई विरोध गरेर होइन, तर हाम्रो कमजोरी मैले भन्दैछु कि उहाँले एउटा
जसको एउटा मृत्यु भइराखेको छ त्यो हाम्रो संस्थाले गर्ने काम हो। उहाँले चाहिँ देश बनाउने आइडियोलोजीमा काम गर्ने, तपाईँ माथि जानुहोस् वी आर विथ यू भन्नुपर्ने ठाउँमा हामीले उहाँलाई सानो काममा लगाइराखेका छौँ। कसको कमजोरी हो? मैले बढी ठुलो कुरा बोलेको हुँला, तर रियालिटी यही हो। वी क्यानट गो फार अवे फ्रम रियालिटी। मैले एक दिन भण्डारी सरलाई फोन गरेँ, भण्डारी सर कहाँ हुनुहुन्छ? ओ राजी, आइ एम सो सरी, आई एम इन न्यू जर्सी। रातिको 12:30 1 अस्ति कति बजेको थियो, म न्यू जर्सीमा छु। हाम्रो चाहिँ त्यो ट्रकवाला जुन एउटा हुनुहुन्थ्यो, उहाँले चाहिँ उहाँको एक्सिडेन्ट भएर चाहिँ त्यो मृत्यु भएको थियो, यो लासको व्यवस्थापन गर्न चाहँदैछु भन्नुभयो। जुन गर्नुपर्ने मैले थियो, हामी एनआरएलले गर्नुपर्ने थियो। यहाँ आउँदाखेरि पनि मैले बानाको आदरणीय अध्यक्ष यही हुनुहुन्छ, मैले कतिचोटि भने लेट्स वर्क इन टुगेदरनेस, नडराउनुहोस्। म एउटा सम्पर्क समिति नेपालको नेपाली काङ्ग्रेसको होइन भातृ संस्थाको म एउटा मेरील्यान्ड च्याप्टरको अध्यक्ष होला, तर म मानिस हुँ। म मानिस हुँ तपाईँहरू जस्तै। हामी एक अर्कालाई हामी चाहिँ बिथोलिने काम नगरौँ। नेपाली काङ्ग्रेसलाई पनि होइ राखिदिउँ, एमालेलाई पनि होइ राखिदिउँ, बिमाले सबैलाई होइ राखिदिउँ, तर हामीले हाम्रो युनिटीमा चाहिँ काम गर्नुपर्छ। अब अझै पनि ढिलो गर्नु हुँदैन भन्ने कुराहरूमा चाहिँ होइन हामीले ध्यान पुर्याउनु पर्छ। र स्कलर्स, स्टार स्कलर्सले यस्तो महत्त्वपूर्ण विषयमा यसरी चाहिँ होइन यो विषय आज हामीलाई चाहिँ 2-4 मिनट बोल्ने मौका दिएकोमा म धन्यवाद गर्दछु। नबिर्सौँ, हामीले पटक्कै नबिर्सौँ मेरिन अलब्राइट जो चेक रिपब्लिकमा जन्मिनु भएको थियो, विदेश मन्त्री, उहाँ जन्मेर यहाँ बन्नु भएको थियो, मेरिन अलब्राइट। त्यसपछि गएर हामीले अहिले भर्खरै एकदमै डेली खान्छौँ चोबानीको चाहिँ ग्रिक योगर्ट भनेर। उहाँ पनि बाहिरबाटै आएको हामी जस्तै। वी क्यान डु अ लट बट इन मास, इन टुगेदरनेस। यति भन्दै मैले अलिकति बढी समय लिएँ। मैले सुरुमै सभामा आएको थिएँ। डाक्टर गौली, डाक्टर कृष्ण विष्ट लगायत स्कलर्स टिमलाई चाहिँ मेरो हार्दिकलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जस्तै डेलिगेट भण्डारी र काउन्सिल जस्ट गेस्ट वेलकम द बाना, अनि यहाँ उपस्थित भएका सम्पूर्ण संस्था पाल्नुका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट र बाल्टिमोर एसोसिएसन अफ नेप्लिज इन अमेरिका बानाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र मलाई त्यति धेरै भन्नु समय धेरै गइसकेको छ, त्यति धेरै बोल्नु पनि छैन र यहाँ धेरै कुराहरू गरिसक्नुभयो, तर उहाँहरूमा पनि मेरो अलिक फरक खालको सोच छ। म चाहिँ त्यति धेरै मिलाएर बोल्ने खालको पनि त्यति मेरो त्यति आइडिया छैन खासै। त्यसैले मैले बानाले गरेका हरेक क्रियाकलाप बारेमा तपाईँहरूले बानाको वेबसाइट, बानाको फेसबुक हेर्नुभयो भने र बानाले के गरेको छ भन्ने कुराहरूमा यहाँहरूलाई छर्लङ्ग हुनेछ। किन त मैले धेरै बोलेर धेरै कुरा गरेर र मैले चिप्ला कुरा गरेर समय बिताउनु मलाई त्यति धेरै उपयुक्त लाग्दैन। त्यसैले म अझ त्यति धेरै बोल्दिनँ, किन त एकदम वरिष्ठ कलाकारद्वयहरूको मैले आवाज सुन्नुपर्ने छ। उहाँहरूको आवाज सुन्न र उहाँहरूको उपदेश र उहाँहरूको आशीर्वाद लिन पाइयो भने बानाले यस अहिलेभन्दा आगामी दिनमा पनि धेरै काम राम्रो गर्दै जानेछ। किन भन्दा उहाँहरूले नेपालमा गरेको क्रियाकलाप, मधुसूदन श्रेष्ठले गरेको क्रियाकलाप, हरिवंशले गरेको क्रियाकलाप मैले देखिरहेको छु। उहाँहरूले जुन देशलाई जुन पर्यटन गर्ने कार्यक्रम पर्यटन गर्न जुन भूमिका खेल्नुभएको छ त्यो एकदम सराहनीय छ। त्यसैले यहाँहरूलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद। उद्घाटन गर्ने क्रममा यो जेरी मेन्डर के अरे जेरी साइड मलाई थाहा छ। मैले जेरी मेन्डरिङको कागजलाई च्यातेर उद्घाटन गर्ने गऱ्यो। च्यात्नुमा मैले च्यात्नु हुन्छ कि हुँदैन मनमा कुरा खेल्यो। च्यात्ने कि मैले च्यात्नु हुन्छ कि हुँदैन सबै हेर्दा चाहिँ अनलाइनमा त छ मनमा एकछिन सोचेँ च्यात्नु हुन्छ। यो आर्मीले कन्ट्रोल गरेको आर्मीले शासन गरेको देशमा भए च्यात्नु हुँदैन, मारिदिन्छ। कम्युनिस्ट शासन देशमा पनि मार्नु पनि सक्छ, रिसाउने त कन्फर्म छ, मन नपराउने त कन्फर्म छ। त्यस्तै मोनार्की सिस्टम भएको देशमा पनि त्यहाँ पनि मन पराउँदैन। तर यो त अमेरिका हो, यो त डेमोक्रेटिक कन्ट्री हो, यहाँ त मनको कुरा राख्नु पाइन्छ। त्यो विचार मनमा लाग्यो। जस्तो अघि भन्नुभयो यो
त्यस कारण च्याते हुन्छ भने ढुक्कसँग च्याते। अमेरिकाको एउटा ब्युटी यो पनि हो, यही हो डेमोक्रेटिक कन्ट्रीको डेमोक्रेसीको ब्युटी भनेको यही हो। अब यो जेरिम्यान्डरिङको के खोइ जेरिम्यान्डरिङको विषयमा त सुनेकै थिएन मैले, यहाँ आएर अस्ति उहाँसँग भेटेपछि थाहा पाएँ होइन। हाम्रो नेपालमा जेरिम्यान्डरिङ त हुँदैन। नेपालमा पनि यो जेरिम्यान्डरिङ भनेको एउटा स्ट्राटेजी हो, राजनीतिले गर्ने, उसले आफ्नो अधिकारले जसमा गडबडी छ त्यो गडबडी नै राजनीति हो। र यसरी आवाज उठाउने डेमोक्रेसीको फेरि जुन आज हामी यहाँ हामी सबैजना यहाँहरूले उठाउनु भयो, यो डेमोक्रेसीको बाटो, डेमोक्रेसीले दिएको बाटो हो, डेमोक्रेसीले दिएको सुविधा हो, ह्युमन राइट हो, अल्पमतको पनि राइट हो। यसैले डेमोक्रेसी चाहियो भनेर हामी पनि देशमा लागिरहेको कारण त्यही हो। डेमोक्रेसी बुझेरै लागेको हो, नबुझेर लागेको होइन। म त प्रधान पञ्चको छोरा, मेरो बाबा प्रधान पञ्च हुनुहुन्थ्यो, तर पोलिटिकल हुनुहुन्थ्यो, पोलिटिसियन होइन, उहाँ सोसियल वर्कर हुनुहुन्थ्यो। आफ्नो गाउँको लागि कसरी राम्रो बनाऊ भन्ने उहाँको ध्येय हुन्थ्यो, त्यसमा मात्र हो सीमित हुनुहुन्थ्यो उहाँ। डेमोक्रेसीको लागि किन लाग्यो भने अब 104 वर्ष हाम्रो पुर्खाले जहानिया शासन भोगे होइन। जहानिया शासन भनेपछि ओलिगार्चिक सिस्टम पनि भन्दो रहेछ अङ्ग्रेजीमा। अब आफ्नो दाजुभाइले शासन गर्ने, त्यो गर्दाखेरि देशमा विरोधमा त बोल्नै पाइन्थ्यो, काटिदिन्थ्यो। खसी काटेको छ टाउकोमा छ्याक्कै पारेर काटिदिन्थ्यो। कतिजना काटेको हाम्रो हजुरबाहरूले सुनाउनुहुन्थ्यो है। पञ्चायत आयो, मोनार्की आयो, मोनार्की सिस्टममा पनि त्यो खुलेर बोल्न पाइँदैन थियो। यो सबै हेर्दाखेरि हामीले आफ्नो आर्ट फिल्ममा लागेर अहिले त धेरै प्लेटफर्म छ आर्टिस्टहरूको लागि, टिभी छ, रेडियो छ। पार्किन्सन भएकोले मुख सुकिरहन्छ मेरो। अहिलेको आर्टिस्ट हुनलाई सजिलो छ, टिभी छ, रेडियो छ, स्टेजहरू छ, ठुल्ठुलो प्लेटफर्महरू पाइन्छ। अहिले त टिकटक आइसकेका छन्। घर घरमा एकजना कलाकार त हुन्छ नै, त्यो अर्थिङ गर्ने त्यो पोख्ने ठाउँ पाएको छ, प्लेटफर्म पाएको छ। हामीले त त्यस्तो केही पनि थिएन। हामी टाइममा आफ्नो प्लेटफर्म आफैले बनाएको। हाँसीबेङ्गको कम्पिटिसन हामी आफै गर्थ्यौँ। हामी मुनासा भन्ने एउटा संस्था खोलेर हाँसीबेङ्गको कम्पिटिसन गरेको थियो नेवारीमा। त्यो बेला व्यङ्गहरूको प्रचुर मात्रामा व्यङ्गहरू जान्थ्यो। रामशेखर नगरमी दाईहरू भक्तपुरको आर्टिस्टहरू हुनुहुन्थ्यो। राजनीतिक व्यङ्गहरू भरपुर मात्रामा जान्थ्यो। त्यो नेवारीमा नेपालीमा गरेको भए हामीलाई त्यो बेला थुन्न जान्थ्यो, नराम्रोसँग सजाय पाउनु पर्थ्यो। हामीले नेवारीमा भएकोले बच्यौँ हामी है। गभर्मेन्टबाट अनुगमन पनि गर्नु पाउँथ्यो, तर उनीहरूले चाहिँ ठिक छ केही पनि छैन भनेर समुदायप्रति इमान्दारी भइदिन्थ्यो, त्यसले गर्दा बच्यौँ। तर त्यो प्रोग्रामहरू गर्दै जाँदाखेरि हामीले बुझ्न थाल्यौँ कि के हो डेमोक्रेसी, किन चाहिन्छ भन्ने कुरो बुझ्न थाल्यौँ। धेरै पनि बुझेनौँ। डेमोक्रेसी भनेको के भने यति मात्र बुझ्यौँ कि कुनै पनि एउटै मात्र व्यक्तिले अथवा एउटै मात्र परिवारले अथवा एउटै मात्र पार्टीले अथवा एउटै मात्र निकायले सधैँ देश सञ्चालन गर्न राम्रो हुँदैन। किनभने जसले देश सञ्चालन गर्छ उसको हातमा ठुलो पावर हुन्छ, ठुलो सम्मान हुन्छ। त्यो चिजमा सबै लोभिन्छन्, सबै पैसा सैसा देशको दाडो पनि हातमा हुन्छ। त्यो चिजमा सबै लोभिन्छन्। त्यो लोभिने ठाउँ, त्यो लोभ लाग्ने ठाउँमा खराब मान्छेहरू पुग्छन् त्यहाँ। अनि त्यो संस्था, परिवार, व्यक्ति सबै खराब अवस्थामा पर्न जान्छ, जसमा मुक्त हुनु गाह्रो हुन्छ। त्यसकारण त्यो डेमोक्रेसीमा त्यो हुन पाउँदैन। जस्तो अरू बेलामा अरू बेलामा जनता निरीह हुन्छन्, शासक पावरफुल हुन्छ है। हामी मानिसमा स्वभाव यस्तो छ कि सानो पोस्ट किन खरदारमा पनि खरदारले बैदारले हेपिरहेको हुन्छ। उहाँ जब सानो त्यो खरदार उनीहरू पनि कहाँ खरदारले सानो, खरदारले बैदारले काम अराउनु खोज्ने, आफूले काम नगरी त्यसो हुन्छ। यिनीहरू सन्चोको म जागिर खाएको थिएँ होइन। हामीभन्दा माथिको हाकिम चाहिँ छुट्टी दियो, 1 महिनाको छुट्टी दियो। छुट्टी लिँदाखेरि त्यो ठाउँमा काम चलाउनको लागि नियुक्ति हुने भयो। नियुक्ति हुने बेलामा
मभन्दा केही महिना जुनियर साथी र म दुईजनामा कसलाई त्यो काम दिने भन्ने कुरा हो है। मभन्दा जुनियर हो तर उसको चाहिँ त्यो एसएलसी पास भइसकेको थियो त्यो टाइममा। एसएलसी आइए पास भइसकेको थियो उसको। मेरो चाहिँ रिजल्ट हुनु बाँकी थियो, जाँच दिइसकेको थियो, रिजल्ट हुनु बाँकी थियो। त्यसमा ऊ पास भइसकेकोले उसले काम पायो। हिजोसम्म अँगालमा रहेर हिँडेको साथी त्यो कामको चिठी दिने बित्तिकै सास फेराइ नै फरक, हेराइ नै फरक। यहाँ सिग्नेचर गर्नु, यहाँ मैले लेखेँ सही गर्नु पऱ्यो, इन्चार्जहरू यहाँ सही गर्न आऊ भनेको। म त्यहाँ आएर सही गर्ने कि त्यो लेजर यहाँ ल्याइदिने भन्छ बा। त्यत्रो मान्छेमा घमण्ड आउँदो रहेछ यो पोस्ट भनेको चिज है। भनेपछि त्यत्रो सानो एउटा पोस्टमा त मान्छे त्यस्तो घमण्ड आउँछ भनेदेखि देशकै सत्ता कुर्सीमा बसेपछि त कति मक्ख हुन्छ होला होइन। त्यो केही समयको लागि हुँदैन, तर पछि बढ्दै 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 जान सक्छ। सदाको लागि त्यो बस्नु दियो भने त्यो राक्षसी भएर निस्कनु बेर हुँदैन है। कम मान्छेमा होस आउँछ, धेरैमा बिग्रिने सम्भावना धेरै हुन्छ। त्यस कारण अरू बेलामा जनता निरीह भए पनि डेमोक्रेसी एउटा यस्तो वर्षको 4 वर्षमा 5 वर्षमा यस्तो हातमा बलियो कुचो आउँछ, त्यसले सारा कसिङ्गर सफा गर्नलाई जनतामा एउटा बलियो तागत हुन्छ। त्यही तागत हामीले खोजेको हौँ। त्यसको लागि हाम्रो मतलब पहिला इन्टरटेनमेन्टको हिसाबले मात्र लाग्थ्यो हाम्रो कला क्षेत्रलाई, तर हाँस्य व्यङ्ग्यले यो पब्लिकलाई अवेर गराउन सकिने रहेछ भन्ने कुरा लागेर यसलाई यतातिर हामीले टाइम दियौँ होइन। डेमोक्रेसीमा को फाइदा भनेको त्यही हो। अनि अर्को एउटा डेमोक्रेसीमा शासकहरूले कस्तो गर्दो रहेछ भने जनताले टुक्रा टुक्रा, अहिले पनि यहाँ कुरा आएको थियो, जनताले टुक्रा टुक्रा पारेर कमजोर बनाइदिने। जस्तो देशमा पहिला पञ्चायत टाइममा नेवारहरूलाई दोस्रो दर्जाको नागरिक जस्तो व्यवहार गरेको म पनि फिल गर्थेँ। दोस्रो दर्जाको नागरिक। त्यसरी डेमोक्रेसी आएपछि शासन सत्ता चेन्ज भएपछि पहिलो दर्जाको नागरिक हुन पाइन्छ भन्ने पनि मनमा लागिरहन्थ्यो। त्यसको लागि पनि यो डेमोक्रेसी नै ल्याउनुपर्छ, बहुदलीय व्यवस्था ल्याउनुपर्छ भन्ने लागेको। तर बहुदलीय व्यवस्था पनि आयो, डेमोक्रेसी पनि आयो त्यसमा। तर आएपछि पोलिटिसियनहरूले के गरिदियो भने आफ्नो भोट ब्याङ्क बनाउनको लागि जनजाति भन्ने शब्द ल्याएर मान्छेले टुक्रा टुक्रा पायो। नेपाली भएर बाँच्नै पाएन। कि नेवार भएर बाँच्नु पऱ्यो, कि बाहुन भएर बाँच्नु पऱ्यो, कि कम्युनिस्ट भएर बाँच्नु पऱ्यो, कि काङ्ग्रेस भएर बाँच्नु पऱ्यो, कि तामाङ भएर बाँच्नु पऱ्यो, कोही चौधरी भएर बाँच्नु पऱ्यो। नेपाली भएर बाँच्नै पाएन। नेपालीको चिनारी होइन, टुक्रा टुक्रा बनाएर जनजाति बनाइदियो। म त नेपाली हो नि, म नेपाली हो। म कहाँ के हो जनजाति भनेको? किन जात यसरी टुक्रा टुक्रा गर्नु खोजेको? हामीलाई जनताहरूलाई एक ठिक्का हुनु पायो भने बलियो हुन्छौँ। पोलिटिसियनलाई हामीले टुक्रा टुक्रा पारिदिनु पायो भने उनीहरू भोट ब्याङ्क बनेर उनीहरू बलियो हुन्छन्। तर डेमोक्रेसीमा चाहिँ जनता पनि शिक्षित जनताले प्रयोग गर्ने व्यवस्था हो जनता भनेको। लोकतन्त्र भनेको शिक्षित जनताहरू शिक्षित हुनुपर्छ। अहिले जनता पुरा शिक्षित भइसकेको छ देशमा। जस्तो जनता पनि त्यस्तै टुक्रामा रमाउने खालको छन्। र डेमोक्रेसीमा सबैले आफ्नो मनको कुरा राख्नु पाउँछ डेमोक्रेसीमा। र त्यसलाई स्वीकार गर्नुपर्छ। यो मान्छेको यसले भनेको यो एङ्गलमा ठिक छ भन्ने हिसाबले बुझ्न सक्नुपर्ने हुन्छ। तर हाम्रो नेपालमा डेमोक्रेटिक कुरा गरेकै अर्को पक्षले विरोध गरिहाल्छ, उसको पक्षको उसले नराम्रोसँग गाली गर्ने यो यसबाट सामाजिक सञ्जालबाट बोल्नै गाह्रो। कुनै पनि कुरा मनको कुरा ठ्याक्क लागेको कुरा बोल्नै पाइँदैन। कतिपय कुरा हामी बोल्नै पनि बोल्दैनौँ, चुप लगाएर बसिरहेको छौँ। तर यो सबैलाई हामी दुःखी पनि छैनौँ फेरि, किनभने यो सबै डेमोक्रेटिक प्र्याक्टिस हो। जसले न्याय क्षेत्रमा प्रधान न्यायाधीशलाई राजीनामाको कुरा गरेको छैन, यो पनि डेमोक्रेटिक प्र्याक्टिस नै हो। यसबाट करेक्सन हुँदै जान्छ भन्ने लाग्छ। म पहिला पनि भन्ने गर्छु कि एउटा छाता यो आजको फर्ममा आउनलाई 455 वर्ष लाग्यो, साइकल आजको फर्ममा आउनलाई 455 वर्ष लाग्यो भने देशको सिस्टम बनाउनलाई समय सुधार हुनलाई समय लाग्छ नै। यो सबै डेमोक्रेटिक प्र्याक्टिस हो भन्ने हिसाबले आशाको बत्ती बालेर बसिरहेको छ। डेमोक्रेसी नै चाहिन्छ भन्ने लाग्छ मलाई। डेमोक्रेसीको विषयमा मैले यहाँ अमेरिकामा आएर डेमोक्रेसीको विषयमा क्लास लिने जस्तो
त्यस्तो दृश्यता गर्नु पनि राम्रो होइन। त्यही पनि मैले आफ्नो म कहाँ छु, म के हुँ भनेर, मेरो सोचाइ के छ भनेर आफ्नो परिचय मात्र दिन खोजेको हुँ, अरू खास केही होइन। अब संसारले पहिले जस्तो यो फलाना उफलाना भएर बस्ने समय छैन। संसारमा पृथ्वीसँगै एउटै घर, सबै एउटै परिवार भएर बस्ने अवस्थामा हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई। धेरै पनि नबोल्नु, यति मात्रै बोलौँ होला। र यो ह्यारी भण्डारीजीको जुन सोच्नुभयो यसको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु। यसले सफल भयो। यो नेपालीहरूको अल्पमतले राम्रो मान्यता पायो र एक दिन नेपाली समुदायबाट पनि एकजना बाराक ओबामा जस्तै अमेरिकाको उच्च स्थानमा पुग्छ भने नेपालीले गर्व गरेर हिँड्ने ठाउँ पाउँछ, त्यो दिन हेर्न पाइयोस्। धन्यवाद। थियौँ उहाँले हामी कलाकार भन्ने पनि चिन्नु भएन। अनि अर्कोतिर हामीले रिक्वेस्ट गऱ्यौँ, ए हजुर यस्तो यस्तो छ, यस्तो यस्तो छ, हाम्रो जिरे खुर्सानीले 300 भाग पुर्यायो, यसको बारेमा हजुरले केही बोलिदिनु पऱ्यो भनेदेखि जिरे खुर्सानी भने के हो यो भनेर उहाँ अल्मलिनु हो। अनि मैले पनि एउटा टेलिफिल्म हो, यसको 300 भाग पुग्यो अहिले टेलिभिजनमा, हजुरले भ्याइसकेन होला, राजनीति गर्ने व्यक्ति अलिकति बिजी भइसिन्छ, यस्तो यस्तो हो, 300 भागमा हामीलाई शुभकामना र आशीर्वाद दिनु पऱ्यो भने त हरेक हप्ता नछुटाइकन जिरे खुर्सानी हेरे जस्तै बोलिदिनु हो। यो यस्तो राम्रो प्रोग्राम छ, मैले एकपटक पनि नछुटाइ हेरेको छु। मेरो घरमा सबैले यो रुचाउँछन्। यस्ता प्रोग्रामहरू भइरहनुपर्छ देशमा। के आधा घन्टा बोलिदिनु हो। आज मेरो हालत त्यही हुन्थ्यो अघि बोल्नु पाए भए, किन मैले धेरै बुझेको थिइनँ। अनि यसो अरूले बुझेको टुक्रा टाक्री उ गरेर मैले बोल्नुपर्ने स्थिति आउँथ्यो। तर एउटा कुरा चाहिँ दिमागमा के गढेको थियो भने हाम्रो उत्तम सरले अघि बोल्दाखेरि गहन कुराहरू जस्तो कि नेपालमा यो राजनीति गर्नु भनेको फोहोरी खेल हो भन्ने नेपालमा जनमानसमा गढेको छ। तर यहाँ अमेरिकामा अर्कै किसिमको ऊ छ। वास्तवमा सही कुरा हो। नेपालमा हामीले चासो दिएनौँ किनकि यो फोहोरी खेल हो भनेर अलिकति बौद्धिक वर्ग राजनीतिमा आउनै खोजेनन्। आइहाले पनि पढ्दै नपढे टेस्ट पास गरे मन्त्रीको पिए हुने, अनि 4 क्लास पढेका सल्लाहकार भइदिने, सधैँ तल परिरहे। तर यहाँ चाहिँ अलिकति विद्वत वर्गहरू आउनु भएर यो किसिमको कदम चाल्नुभयो। जसरी हाम्रो ह्यारी भण्डारीजी उहाँ त्यो स्थानमा पुग्नुभयो, उहाँलाई धेरै धेरै बधाई र शुभकामना। अझ उहाँलाई भन्दा उहाँलाई त्यो स्थानमा पुर्याउने यहाँहरूलाई धेरै बधाई र शुभकामना। त्यसले गर्दाखेरि यहाँ एकदमै खुसी लाग्यो। अघि धेरै कुराहरू पनि निक्ल्यो, मानव अधिकारको कुराहरू पनि निक्ल्यो, धेरै अनि डेमोक्रेसीको कुराहरू पनि निक्ल्यो। मैले देखेँ त मानव अधिकार र डेमोक्रेसी चाहिँ नेपालमा भन्दा अरू देशमा चाहिँ छैन जस्तो लागेको छ मलाई। विश्वमा सबैभन्दा बढी मानव अधिकार नेपालमै छ। जेल जान लाग्यो मान्छे नि छुट्याइन्छन्, त्यो माओवादीकै कारणले होला। कसैलाई मार्यो भने पनि त्यो भाग छ भगुवा अपराधीमा पर्छ, त्यसलाई कसैले समाउँदैन। त्यहाँभन्दा मानव अधिकार कहाँ पाउनु। अनि प्रजातन्त्रको विषयमा चाहिँ अब बाटोमा जाँड खाएर नाम गाली गरेर हिँड्ने नि कसैले समाउनेवाला छैन। एकजनालाई 5 जनाले कुट्यो भने नि समाउनेवाला छैन भने त्यो देशमा जति प्रजातन्त्र अन्त कहाँ हुन्छ। किनकि यो अब यहाँ लौ त जाँड खाएर हिँडौँ त, जता पाए त्यता मान्छेलाई कुट्दै हिँडौँ त, यहाँ छैन नि त्यस्तो। तर नेपालमा त्यो किसिमको छ। व्यवस्था राम्रो भए पनि व्यवस्थापन नराम्रो भइरहेछ नेपालमा। त्यसले गर्दाखेरि दुःख लाग्छ। विद्युत वर्गहरू त्यही चिजहरू देखेर पचाउन नसकेर बाहिर आउनु भएको छ, पढ्नु भएको छ। पढिसकेपछि आफ्नो देश बनाउँछु भन्ने होला उहाँहरूलाई, तर माहौल नमिलेर नसकेर उहाँहरूले यतै सुरु गर्नुभएको छ हरेक चिजहरू। म उहाँहरूलाई रिक्वेस्ट गर्छु, यहाँ सिकेका चिजहरू, यहाँ थाहा पाउनुभएका अनुभवहरू, यहाँहरूको कुरा उहाँ त नखालान्। किनकि कतिपय मानिसहरू गाली गर्छन् विदेशमा बसेपछि। जस्तो कि मैले नै यहाँको फोटो मैले अपलोड गरेको छैन। धेरै अमेरिका गएर अपलोड गर्यो फोटो केही भने ठ्याक्कै थाहा भइहाल्छ त्यहाँको मान्छेलाई, लु यो पनि पलायन भएछ, रिस गर्न थालिहाल्छन्। अरू देश गएको मतलब गर्दैनन्। तर अमेरिका आयो भने चाहिँ यो पनि पलायन भयो, अब यो पनि भाग्यो, यो पनि गयो भन्ने कुराहरू नेपालमा सुरु हुन्छ। त्यसैले विदेशमा बस्ने नेपालीहरूबाट देशको लागि धेरै रेमिट्यान्सहरू आइरहेछ। दुःख पर्दाखेरि, कष्ट
प्राकृतिक प्रकोपहरू हुँदाखेरि पनि यहीँ बाहिरैको पैसा र सहयोगले देश धानिएको छ। नेपालबाट पैसा दियो भने 5,000 10,000 पीडितहरूलाई दिइसक्यौँ भनेर मेन समाचारमा आउँछ। तर त्यहाँ पीडित मान्छेहरूलाई बढी हेल्प चाहिँ यस्तै बाहिरी देशहरूबाट नेपालीहरूले गरिदिनु भएको छ। अब यो कुराहरू कसैले विचार गर्दैन। विदेशमा भएको नेपालीले कष्ट भोग्यो भने खुचिङ मनाउँछन् नेपालमा, डाँडाले ईर्ष्या हो त्यो। किनकि कहिलेकाहीँ ईर्ष्याको राजनीति पनि हुन्छ त्यो देशमा। त्यसले गर्दाखेरि हरेक मान्छे कसैले एकले अर्कालाई केही नगरे पनि कहिलेकाहीँ त्यो मान्छेको अनुहार चालढाल हाउभाउ देखेर त्यसै रिस उठेर आउँछ। नेपालमा त्यस्तै हो। किनकि विदेशमा के कारणले आयो, कसरी आयो, किन बसेका छन् त्यतातिर कसैको ध्यान जाँदैन कि रिस गरिहाल्ने। अब मलाई नै धेरै, मैले पहिला अलिअलि यहाँ आएको बेलामा यसो फोटोसोटो हाल्थेँ, ऊ अमेरिका गयो भनेर धाक देखाएको, यो पनि पलायन भयो। यस्तै कुराहरू मात्रै, नेगेटिभ कुराहरू मात्रै आछ। अब यी कुराहरू बिस्तारै साम्य हुँदै जाला र नेपालबाट यहाँ विदेशमा आउने नेपालीहरूको पहिला चाहिँ के थियो भने भिसा लागेर अमेरिका आउने भनेको, विदेश जाने भनेको भयङ्कर ठुलो कुरा थियो। तर अहिले हामीले यहाँ आउने कतिपय ठाउँमा मलाई उ गर्नुहुन्छ, गाडी चलाएर लिएर हिँडेको छ, ल यहाँ त पुलिसले यसरी समाउँछ, यस्तो गर्छ, अनि रोक्छ, रोकेर इज्जतका साथ आउँछ, तेरो लाइसेन्सले यहाँ 60 को स्पिड थियो, तैँले 70 को स्पिडमा चलाइस्, इज्जत गरेर कस्तो गर्छ। यो कुरा जोसँग घुम्न हिँडे नि भइरहेको हुन्छ कि। तर सबै जसो नेपालीले थाहा पाइसक्नुभयो, अहिले विदेशमा धेरै नेपालीका छोराछोरीहरू आइसक्नु हो। अहिले त पढेर छोराले एसएलसी पास गरेर कहिले +2 गर्ला र पठाइहाल्न पाइएला। नपठाउनु पनि किन, छोराछोरीहरू नै उनीहरूलाई मोन्टोनस हुन्छ र डिप्रेसनमा जालान् भन्ने नै डर हुन्छ अहिले नेपालमा बालबच्चाहरूलाई। किनकि उसको साथी पनि गइसकेको हुन्छ, त्यो घरको नि गयो, त्यो घरको नि गयो, त्यो घरको नि गयो। बाबुआमाले अठोट लिएर म मेरो बालबच्चा विदेशमा पठाउँदिनँ, आफ्नै देशमा केही गराउँछु भन्दा पनि त्यो समयले ठेल्नै पर्ने स्थिति देखिएको छ त्यहाँ। अब यो चिजलाई कसरी त्यहाँ जनताहरूलाई सुसूचित गराउने भन्ने कुरामा अब हामी जस्तैले गराउने हो हुन चाहिँ स्टेजबाट। अब हुँदा अहिले त कलाकारहरू पनि अब अलिकति ग्रुपिजम राजनीतिमा लाग्ने त्यस्तो किसिमको भइसकेको छ। त्यसलाई पनि अब हामीले बिस्तारै मूलधारमा ल्याउनु पर्ने हुन्छ। जस्तो कि हाम्रो महजोडीमध्ये अब हाम्रो मदन दाई, आदरणीय दाई, हाम्रो यो हास्य जगतको पितामह भन्छौँ हामी, अभिभावक भन्छौँ। अघि दाजुले अभिभावक त नभन्नु भनेर भन्छ, तर मलाई भन्छन् हाम्रो त अभिभावकै हो। सराना छोरीको नि अभिभावकै हो। दाजुहरूबाट अलिकति यो कुराहरूलाई नेपालमा यसो गरौँ भन्ने भयो भने अलिकति कलाकारहरू स्वतन्त्र हुन्थे कि भन्ने अवस्था हुन्थ्यो। तैपनि अब यसमा पनि धेरै कुराहरू छ कि अब नाम चल्छ, ठुलो कलाकार बन्छन्, फटाफट फिल्ममा खेल्छन्, स्ट्यान्डर्ड मेन्टेन गर्ने अवस्थै छैन। कहाँबाट गर्ने त, के गर्ने त, विदेशै जानुपर्ने अवस्था आइलागेको हुन्छ। गरौँ केही छैन त्यहाँ। कि बाख्रा पाल्नु पऱ्यो, कि गाई पाल्नु पऱ्यो, बाख्रा पाल्न गाई पाल्न भगाएर सोर्नलाई त पढाएको होइन बाबाआमाले। अनि त्यो पनि कुराहरू आउँछ। त्यसले गर्दाखेरि बाध्य भएर विदेशिनु पर्ने अवस्थाहरू छन्। अब मेरो भनाइ चाहिँ विदेशिनु भए पनि, यहाँ आउनु भए पनि, यहाँबाट अब नेपालमा बस्ने गरेर नजानु भए पनि नेपालमा केही उसलाई जनताहरूलाई अलिकति राम्रो शिक्षा दीक्षा दिनको लागि यहाँहरू बेला बेलामा गएर कुनै सभा समारोहमा उपस्थित भइदिएर यहाँको कुराहरू पनि राखिदिएर आफ्नो मातृभूमिप्रतिको माया पनि दर्शाउन लगाएर त्यो किसिमले केही अवेरनेसहरू गराइदिनु भयो भने धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। यति भन्दै अब पछि मैले अघि उत्तम सरसँग भनेको छु, उत्तम सरलाई धेरै धेरै धन्यवाद। यहाँ आज बोलाइदिएर सबैसँग अब एउटा विद्वत वर्गहरूसँग घोलमिल हुने मौका दिलाइदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिँदै अहिले मलाई जानलाई अलिकति हतार पनि भइसकेको छ। म पर्सि सोमबार नेपाल जाने, अनि आज एउटा बिहाको पार्टीमा नि जानै पर्ने हुन्छ, ओल्लो कोठा पल्लो कोठा हो। त्यसले गर्दाखेरि त्यहाँ पनि जानु पऱ्यो, फेरि पिसिआर चेक गराउने ठाउँ पनि खोज्नु छ। यस्ता कुराहरूले गर्दा टेन्सन बोकेर हिँड्नु परिरहेको छ अहिले 2-4 दिनको भित्र। भन्दै म यहाँ पनि यहाँहरूसँग मैले अन्य थप कार्यक्रमहरू केही प्रस्तुत गर्न सकिनँ, तर यो संस्थाको लागि म पछि पनि किप इन टचमा बस्दै गर्छु। म उत्तम सरसँग मैले भनिहालेँ आधा घन्टा म फुल्ली कमेडी प्रोग्रामहरू उहाँहरूको लागि म प्रस्तुत गर्नेछु भन्दै आज सबैजनासँग बिदा चाहन्छु। धन्यवाद।